परिवर्तनी एकादशी व्रत कथा अत्यंत भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ हरि परिवर्तनी एकादशी व्रत कथा। अब आजको यस पावन दिनमा भाद्र शुक्ल पक्षको एकादशीको दिनमा कुन प्रकारको महिमा रहेको छ त्यो महिमाको श्रवण गरिन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे भगवान श्री कृष्ण, हजुरसँग हामीले विभिन्न प्रकारका धर्महरूका जिज्ञासाहरूलाई मेटिराखेका छौँ। हजुरले हामीलाई सम्पूर्ण प्रकारका सन्देहदेखि मुक्त गराइराख्नु भएको छ। त्यसै गरी विभिन्न प्रकारका पुण्यका महिमाहरूलाई श्रवण गराइराख्नु भएको छ। हे श्री कृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा जुन एकादशी आउँछ त्यो कुन नाम गरेको एकादशी हुन्छ? त्यसै गरी त्यस एकादशीको देवता को हो? त्यसको व्रत गर्ने विधि विधान के हो? अनि त्यसै गरी भक्तिपूर्वक एकादशीको उपासना गर्नाले के फल पाइन्छ? अब यो कुरा हामीलाई बताइबक्सियोस्। तब श्री भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, महान पुण्य दिने स्वर्ग र मोक्ष समेत दिलाउने सारा पापहरूलाई अत्यन्त शक्तिशाली तरिकाले नाश गरिदिने वामन नाम गरेको जुन एकादशी रहेको छ त्यो एकादशीको बारेमा म कहन्छु। हे राजन, यसै एकादशीलाई जयन्ती एकादशी पनि भन्दछन्। त्यस कथाका श्रवणले मात्र पनि सारा पाप नाश हुन्छ। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो उत्तम जयन्तीको व्रत भन्दा श्रेष्ठ अर्को कुनै व्रत छैन। हे राजन, मोक्ष प्रदान गर्नका लागि पनि यो भन्दा ठुलो अर्को कुनै एकादशी छैन। हे राजन, यसै कारणले आफ्नो असल गति चाहने सम्पूर्ण जनहरूले भगवानका भक्तहरूले यसको व्रत त्यसै गरी यो दिनमा भगवानको आराधना गर्नै पर्दछ। महिमा चित्त लगाइरहने मेरा परम भक्त, मेरा भक्त मनुष्यहरूले जसले भाद्र शुक्ल पक्षमा वामन भगवान अवतरण हुने एकादशीको व्रत गर्दछन्, हरि परिवर्तनी एकादशीको व्रत गर्दछन्, तिनले तिनै लोकलाई पूजा गरेको फल पाउँदछन्। सबै प्रकारका देवताहरूलाई पूजन गरेको फल पाउँदछन्। तिनीहरूले तिनै लोकलाई पूजन गर्दछन्। अन्तमा उनीहरू पनि तिनै लोकद्वारा पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू अन्तमा भगवान श्री हरिको समीपमा जान पाउँछन्। यसमा कुनै पनि प्रकारको सन्देह छैन। कमल पुष्पका जस्ता पत्र जस्ता आँखा भएका वामन भगवानकन जसले भक्तिपूर्वक पूजन गर्दछन्, श्री लक्ष्मीनारायणको पूजन गर्दछन्, कमलका पुष्पहरूले पूजन गर्दछन्, भदौको शुक्ल पक्षमा पर्ने यो एकादशीको व्रत पूजन गर्ने ती व्यक्तित्वहरूले सारा जगतकै सम्पूर्ण प्रकारका पुण्यहरू प्राप्त गरे जस्तो जगतकै पूजा गरे जस्तै हुन्छ। र तीनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा गरेको फल प्राप्त हुन्छ। हे राजन, यसै कारणले यो एकादशीको व्रत पूजा गर्नुपर्दछ। यो व्रत विधिपूर्वक गरेपछि तिनै लोकमा अर्को कुनै पुण्य कर्म बाँकी नै रहन्न। सुतेका भगवानलाई यस एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ, अर्थात् कोल्टो फेर्नुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई हरि परिवर्तनी एकादशी पनि भन्दछन्। अनि यस्ता प्रकारका भगवानका मुखारवृन्दबाट वचनहरू श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराजले भन्नुहुन्छ, हे जनार्दन, तपाईँका चरित्रहरू मध्ये कतिमा मलाई बडो संशय छ त्यो सुनिबक्सियोस्। हे देवदेवी, स तपाईँ कसरी शयन गर्नुहुन्छ, त्यसै गरी कसरी कोल्टे फेर्नुहुन्छ? हे देवदेवी, स श्री कृष्ण, तपाईँले के का लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासाभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासाभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईँ सुतेको समयमा मनुष्यहरू के गर्छन्? हे प्रभु, यी सबै कुरो विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशयलाई हरिदिनुहोस्। तब भगवान श्रीकृष्ण प्रसन्न भएर भन्न लाग्नुभयो, हे राजश्रेष्ठ, यस बारेमा सारा पाप नाश गर्ने अत्यन्त श्रेष्ठ कथालाई श्रवण गर। हे राजन, अघि त्रेता युगको समयमा बलि नाम गरेको कुनै एउटा दानव थियो। मेरै भक्तिमा तन मन दिने मेरो अत्यन्त भक्त त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्दथ्यो। नाना प्रकारका जपहरूले र सूक्तहरूले त्यो दानव सधैँ मलाई पूजा गर्दथ्यो, अनि सधैँ विद्वानहरूको पूजन सेवा गर्दथ्यो, यज्ञ यागादि कर्महरू पनि गरिरहने गर्दथ्यो।
परन्तु इन्द्रको जुन राज्य पद रहेको थियो, इन्द्रको जुन राज्य रहेको थियो त्यसको द्वेष गर्नेवाला थियो त्यो दानवले देवलोक स्वर्गकन सबै जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा दानवले जितेको देखेर तब सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान् श्री विष्णुलाई यो कुरा निवेदन गर्न जाउँ भनेर सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरू साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भएका ठाउँमा गए र भैमा टाउकाले टेकेर दण्डवत गरी राम्रा राम्रा सुक्तिहरूद्वारा इन्द्रले प्रभुको स्तुति गरे। त्यसरी देवताहरूका साथ बृहस्पतिद्वारा धेरै धेरै पूजित भएपछि र मैले वामन यानकी सान रूपले पाँचवा अवतार लिँदो भएँ। सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले सत्यको अवलम्बन गरेर अर्थात् सत्मार्गमा चल्ने त्यो बलिलाई सजिलैसित जितेँ। तब युधिष्ठिरले भन्नुभयो, हे देवी श्री कृष्ण वामन रूपधारी तपाईँद्वारा त्यो दानव कसरी जितियो, म भक्तलाई यो सबै कुरा विस्तारपूर्वक बताइ बक्सियोस्। तब श्री कृष्णले आज्ञा भयो, ब्रह्मचारी बटुको रूप धारण गरेको मैले तीन पाउ परिमाणको भूमि दिनुहोस् भनेर त्यो बलिसित प्रार्थना गरेँ। जब उसले यज्ञ सक्ने बेलामा म त्यहाँ आएको थिएँ। यति राम्रा ब्राह्मण आउनुभएको, यति राम्रा बटुक आउनुभएको हजुरलाई त म दान गर्छु गर्छु भनेर उनले जब कर गर्न लागे मलाई केही चाहिँदैन, म जोगी भनेर हिँडेको वामनलाई म ब्रह्मचारीलाई के चाहियो भनेर भन्दा जसै पनि दिन्छु दिन्छु लिनै पर्दछ भनेर उनले आफ्नो दानको थोरै घमण्ड गरिसकेपछि मैले उनलाई वचनबद्धतामा फसाएर तत्पश्चात तीन पाउ जमिन देऊ भनेर मागेँ। प्रार्थना गरिसकेपछि तीन पाउको आशय थियो तिनै भुवन। यस बारेमा कुनै सोच विचार नगरिकन हे राजन, यस बारेमा कुनै सोच विचार नगरिकन कसैको उलामालामा यानकी कसैको उत्साहटमा नलागिकन तपाईँले यति दिनै पर्छ भनी मैले प्रार्थना गरिएको त्यो राजा बलिले मलाई तीन पाउ भूमि भिक्षा दिए। तब चिताउने बित्तिकै नै बाहुन नेत्री विक्रमको मेरो देह अत्यन्तै बढ्दै बढ्दै गयो अनि मैले भूलोकमा दुवै पाउ भूवरलोकमा दुवै घुँडा स्वर्गलोकमा कम्मर राखेँ तथा महलोकमा पेट राखेँ अनि जनलोकमा हृदय यानकी छाती राखेँ र तपोलोकमा कण्ठ यानकी घाँटी राखेँ। तब सत्यलोकमा मुख राखेँ तथा त्यसै माथि टाउको राखेँ। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्रादि सहित सारा देवताहरू तथा शेषादि नागहरू र अरूहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पूजिएको भएर अनि मैले बलिको हात समातेर यस्तो वचन बोले, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पुरा स्वर्गलोक भरियो, त्यसै गरी अब हे अनग पाप रहित निष्पाप बलि तेस्रो पाउका लागि मलाई ठाउँ देऊ। मैले यसरी भनेको देखेपछि त्यो बलिले आफ्नो मस्तक यानकी टाउको दियो अर्थात् तेस्रो पाउको लागि आफ्नो टाउको थाप्यो। त्यसपछि मैले मेरो एक पाउ उसको टाउकामा राखेँ। त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि दानवलाई रसातल पातालमा लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु। हे मानी बलि, म सधैँ हर हमेसै तिम्रो पासैमा बस्छु अर्थात् रहन्छु। यति त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भनेर बिदा लिएँ। तसर्थ परिवर्तनी एकादशीको व्रत गर्दा एउटा पहिले टिमारेर बसेको बलिको काखमा घोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्युमा सिरान गरेर सुतेको मेरो मूर्ति बनाउनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान् सुत्नुहुन्छ।
त्यस भित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्य भन्दा पनि अति उत्तम पुण्यदायी हुन्छ हे राजन युधिष्ठिर। यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रम पूर्वक गर्नुपर्दछ। यस परिवर्तनी एकादशीमा चतुर्मासाभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् कोल्टे फेर्नुहुन्छ। यस एकादशीमा तिनै लोकका पिता महाब्रह्मालाई हरि सुतेको मूर्तिका सामु पूजन गर्नुपर्दछ। त्यस पूजामा सकेसम्म दहीको र सुन सहित चाँदीको दान गर्नुपर्दछ र रातभरि जागरण बस्नुपर्छ। यस्तो पूजन गर्नाले सम्पूर्ण प्रकारका पुण्यहरूको उदय हुन्छ। हे राजन, यस्ता प्रकारले जो जन यस हरि परिवर्तनी एकादशीको परम कल्याणकारी सबै प्रकारका पापहरूलाई नाश गर्ने र यस लोकमा भुक्ति यानकी हरेक प्रकारका चाहनाहरूलाई परिपूर्ति गर्ने र अन्तमा मुक्ति दुवै दिने व्रत गर्दछन्। ती जनहरू यो संसारमा खुसीका साथ जिएर धन धान्य तथा सौभाग्यका साथमा जिएर अन्तमा स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छन् र जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म तिनीहरू त्यहाँ प्रकाशमान भइरहन्छन्। त्यसै गरी जुन मनुष्यले पनि यो अत्यन्त पापहरूलाई हरण गर्ने भएको यो श्रेष्ठ कथा श्रवण गर्दछन् ती सम्पूर्ण जनहरूले पनि हजार अश्वमेध गरेको पुण्य फल प्राप्त गर्दछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद शुक्ल परिवर्तिनी नाम एकादशी महात्म्यम सम्पूर्णम्। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले हरि परिवर्तनी एकादशीको पूजन विधि तथा यो पावन व्रत कथालाई श्रवण गर्यौँ। भगवान् श्री लक्ष्मीनारायणको परम कृपाले गर्दा हजुरहरूका हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्। भगवानको भक्तिमा चित्त सदा लागिराखोस्। नमस्कार।